हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन नेप्से 5.74 अंकले बढेर नेप्से परिसूचक 2096.38 को बिन्दुमा गएको छ र मार्केट विकली बुलिश भनेर यसरी देखाएको छ र आज सबैभन्दा आज 157 वटा कम्पनी बढेको छ र केही कम्पनीहरुमा एकदमै सकारात्मक लेभलको कारोबार भएको छ समाजमा। त्यसपछि बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड त्यस्तै टिभिसिएल मा यी कम्पनीहरुमा सकारात्मक सर्किटको लेभलमा कारोबार भएको छ र 82 वटा कम्पनी घटेको छ भने सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज गणपति लघु वित्तीय संस्थान लिमिटेड छ, त्यस्तै मकर जितु हाइड्रो पावर लिमिटेड छ, त्यस्तै 8 वटा कम्पनीहरु स्थिर छ। कारोबारको कुरा गर्नुपर्दा 3 अर्ब 21 करोड 22 लाख बराबरको कारोबार भएको छ। नेप्सेलाई टेक्निकल चार्टमा हेर्दाखेरि कस्तो देखिन्छ हेरिहालौं। नेप्सेमा आज अलिकति सानो क्यान्डल बनेको छ, पिन बार टाइपको क्यान्डल बनेको छ, सानो बनेको छ। आज खासै भोल्युम चाहिँ ठिकै छ। हामीले हिजो अस्तिको तुलनामा भोल्युम चाहिँ ठीक छ र अहिले तत्कालै हामी मार्केटमा जाने कि नजाने भन्ने कुरामा चाहिँ छलफल गरिहालौं। मैले तपाईहरुलाई पहिल्यै भनेको छु, यो लेभलबाट मार्केट माथि नउठ्दा जेलसम्म हामी कुनै पनि लगानी गर्ने छैनौं। यहाँबाट 2120 भन्दा माथि मार्केट बसेपछि मात्र हामी लगानी गर्ने छौं। अहिले स्टिल वेट एन्ड वाचको सिचुएसनमा हामी बस्ने छौं भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। अबको आइतबार र सोमबार मार्केट बढ्न सक्छ। आइतबार पहिला पनि मौद्रिक नीतिको समीक्षा हुँदाखेरि मार्केट ठूलो अंकले यसरी बढेको थियो र अहिले पनि यो लेभलमा पनि ठूलै अंकले बढ्न सक्छ, माथि जान सक्छ। यसरी ठूलो क्यान्डल बनाएर माथि जान सक्छ र माथि गइहाल्यो भने पनि हामी हतार गरेर चाहिँ किन्नु चाहिँ हुँदैन। मार्केटमा माथि 2100 भन्दा माथि यसरी आइतबार यसरी माथि गयो भने यो लेभलमा कम्तीमा पनि केही दिन, कम्तीमा पनि 3-4 दिन मार्केट यहीबाट माथि बस्यो भने बल्ल हामी मार्केटमा इन्ट्री हुनुपर्छ। तर मेरो विचारमा मार्केट अहिले यो माथि 2100 को बिन्दुलाई चाहिँ फेरि टच गरेर यो अलिकति तल चाहिँ आउने सम्भावना चाहिँ ज्यादा छ। यसरी 2050-60 कै लेभलमा आउन सक्ने सम्भावना चाहिँ छ। तर मौद्रिक नीतिको समीक्षाको कारणले गर्दाखेरि मार्केट 1-2 दिन माथि जान सक्छ। त्यसपछि मार्केटमा अलिकति राम्रै माहौल भयो, मौद्रिक नीतिमा केही सुधार भयो भने मार्केट माथि चाहिँ जान्छ। यसले अपट्रेन्ड चाहिँ लिन सक्छ। मौद्रिक नीतिमा खासै लचकता आएन भने मार्केट चाहिँ तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यो कुरा गरिरहँदाखेरि अलिकति लगानीकर्ताहरू माइक्रो फाइनान्स तर्फ चाहिँ झुकाव चाहिँ उनीहरुको चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। पहिला मार्केटलाई केही इन्डिकेटरहरु लगाएर हेरौं, त्यसपछि माइक्रो फाइनान्सको इन्डेक्सको बारेमा हामी चर्चा गर्ने छौं। सुरुमा हामी बुलिङ्गर ब्यान्ड लगाएर हेरौं। मार्केटमा मार्केट बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा तल छ। मिडल ब्यान्ड भन्दा तल भएपछि मार्केटमा हामी वेटै गर्नुपर्छ। जब यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जान्छ त्यसपश्चात मात्र हामी लगानी गर्ने वातावरण चाहिँ आउन सक्छ। मार्केट राम्रो माहौल आउन सक्छ भनेर हामी बुझ्न सकिन्छ। त्यस्तै आरएसआई को कुरा गरौँ। आरएसआई को कुरा गर्दाखेरि आरएसआई बिस्तारै बढेको छ र बुलिश एरियामा चाहिँ प्रवेश गर्न खोजिरहेको छ। आरएसआई बाट चाहिँ मार्केटले चाहिँ एकदमै राम्रो माहौल चाहिँ बनिरहेको छ। त्यस्तै म्यागडी बाट हेर्दाखेरि म्यागडीले स्टिल सेलरहरु चाहिँ अलि कम भएको भनेर चाहिँ देखाउँछ र बिस्तारै यो घुम्न लागेको छ। र यसरी यो म्यागडी लाइन चाहिँ मास्तिर गयो भने सिग्नल लाइनलाई क्रस ओभर गरेर गयो भने एउटा बाइ चाहिँ आउन सक्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। र मार्केटमा राम्रो माहौल छ। र माइक्रो फाइनान्सको इन्डेक्सको कुरा गर्नु पर्दाखेरि माइक्रो फाइनान्सको इन्डेक्स अलिकति माथि चाहिँ उठिसकेको छ। यसले के देखाइरहेको छ भन्दाखेरि हामी के अनुमान गर्न सकिन्छ भन्दाखेरि माइक्रो फाइनान्समा केही अब आउने मौद्रिक नीतिमा चाहिँ केही सुधार भएर आउन सक्छ अथवा माइक्रो फाइनान्सहरूले पनि कमर्सियल बैंकहरुबाट
अलिकति सस्तो ब्याज दरमा ऋणहरू चाहिँ प्रवाह गर्न पाउँछ कि भनेर चाहिँ हामी यसरी गेस गर्न सकिन्छ। यो लेभलबाट मार्केटले एउटा माथिल्लो लेभलमासम्म जान सक्ने सम्भावना चाहिँ मैले देखिराखेको छु। यो लेभलसम्म एकचोटि फेरि माइक्रो फाइनान्सले चाहिँ टेस्ट गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ मेरो अनुमान चाहिँ छ। यो अनुसार यदि माइक्रो फाइनान्स चाहिँ यहाँबाट बिस्तारै माथि लाग्न सक्छ र तपाईहरुसँग छ भने पनि तपाईहरुले स्टिल आफूसँग भएको स्टकहरूलाई चाहिँ सस्तोमा चाहिँ नबेच्नु होला। माइक्रो फाइनान्समा एकचोटि र्याली आउन सक्छ। अब सबैको विश्लेषण चाहिँ के छ भन्दाखेरि राष्ट्र बैंकले अलिकति माइक्रो फाइनान्सलाई चाहिँ लचकता अपनाउनु पर्छ। यिनीहरूलाई अब दियो, अब यिनीहरूलाई अनुमति त दियो, अब यिनीहरूलाई यतिकै छोड्नु त हुँदैन। यिनीहरूलाई यतिकै छोड्यो भने देशको अर्थतन्त्रमा चाहिँ अलिकति धक्का पुग्न सक्छ, गाह्रो हुन सक्छ भनेर अलिकति लचकता नीतिमा चाहिँ हुन सक्छ, जसले गर्दाखेरि माइक्रो फाइनान्सका स्टकहरू चम्किन सक्छन्। र आज म केही माइक्रो फाइनान्सको स्टकहरूलाई पनि हेर्नेछु। सुरुमा हामी अभियान लघु वित्तीय संस्थानबाट चाहिँ हामी सुरु गर्नेछौँ। यदि तपाईहरुसँग पनि स्टकहरू छ भने होल्डै गर्नु होला। AVYAN अभियान लघु वित्तलाई हेरौँ हामी। अभियान लघु वित्त 606 मा छ। यसलाई इन्डिकेटर पनि लगाएर हेरौँ। त्यस्तै म्यागडी लगाएर हेरौँ। अब यसको अवस्था हेर्यो भने मिडल ब्यान्ड भन्दा तल छ। यदि यसले मिडल ब्यान्ड भन्दा माथि गयो भने यसमा चाहिँ हामी बाई गर्दा पनि एउटा अपर्च्युनिटी चाहिँ हुन सक्छ भनेर मैले भन्न चाहे। यदि आइतबार मार्केटलाई हेर्नु होला, मार्केटमा मिडल ब्यान्ड भन्दा माथि ब्रेकआउट गरेर गयो भने यो स्टकलाई चाहिँ हामी वाच लिस्टमा राख्न सकिन्छ। त्यस्तै MLBSL महिला लघु वित्तीय संस्थान छ। महिला लघु वित्तीय संस्थान पनि डाउन ट्रेन्डमा छ। तर हामीले के देख्न सकिन्छ भन्दाखेरि म्यागडी हेर्दाखेरि यसमा चाहिँ अब सेलरहरू चाहिँ इनएक्टिभ भएको छ, बायरहरू चाहिँ अब बिस्तारै एक्टिभ हुन्छन् जस्तो यसले चाहिँ कन्डिसन चाहिँ देखाएको छ। र लोअर ब्यान्डबाट बिस्तारै मासतिर गएको छ, अप ट्रेन्डमा गएको छ। र यसरी अप ट्रेन्डमा मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्न लाग्दाखेरि अथवा म्यागडी लाइनले चाहिँ सिग्नल दियो भने यसमा पनि जानु चाहिँ उचित हुन्छ। त्यस्तै अर्को हामी हेरौँ छिमेक लघु वित्तीय विकास बैंकलाई हेरौँ। छिमेक अब यसमा चाहिँ एकदमै राम्रो माहौल आएको छ। यसलाई हामी किन्न पनि सकिन्छ, यो एकदमै राम्रो छ। यसमा म्यागडी लाइनले पनि अब बिस्तारै सिग्नल चाहिँ दिन सक्छ र यहाँ बुलिस क्यान्डल बनेर बिस्तारै मार्केट माथि लागेको छ। र यहाँबाट मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गयो भने यो पनि एउटा राम्रो स्टक हुन सक्छ भनेर मैले तपाईहरुलाई जानकारी गराएँ। शेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दा अध्ययन गरेर चाहिँ लगानी गर्नुपर्छ। त्यस्तै हामी अर्को कम्पनी हेरौँ, नेस्टो हेरौँ। नेस्टो समृद्धि लघु वित्तीय संस्थान छ। अब यसमा चाहिँ हामीले बाई गर्न सकिन्छ जस्तो छ। अलिकति यसमा चाहिँ क्रसओभर नभए तापनि मेरो विचारमा आइतबार चाहिँ यो क्रसओभर भएर यसमा चाहिँ एकदमै राम्रो माहौल आउन सक्ने अथवा क्यान्डलहरू पनि एकदमै राम्रो क्यान्डलहरू, बुलिस क्यान्डलहरू बनिरहेको हुँदाखेरि यसमा पनि एउटा माहौल आउन सक्छ। यदि तपाईसँग छ भने होल्ड गर्नु होला र तपाईसँग लगानी गर्ने पुँजी छ भने यो स्टक किन्नको लागि सोच्न पनि सक्नुहुनेछ। त्यस्तै JBBL हैन, JLB जीवन विकास लघु वित्तीय संस्थान हेरौँ। जीवन विकास लघु वित्तीय संस्थान पनि धेरै नै घटेको छ। यसमा अलिकति बजारमा चाहिँ के हल्ला थियो भन्दाखेरि अरू कम्पनी भन्दा यो कम्पनी चाहिँ बेटरै रहेछ, यसले थोरै भए पनि नाफा दियो भन्ने चर्चा चाहिँ चलिरहेको थियो। यो हुँदाखेरि यसले मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गयो भने यसमा चाहिँ तपाईहरु लगानी गर्न सक्नुहुन्छ। डराउनु चाहिँ पर्दैन, डराएर लगानी चाहिँ गरिदैन। नडराइकन लगानी गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै FMDBL हेरौँ। फर्स्ट माइक्रो फाइनान्स डेभलपमेन्ट
बैंक लिमिटेड छ। यसमा पनि एकदमै राम्रो छ। यसलाई बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि मिडल ब्यान्डभन्दा तलै छ र यसलाई ब्रेकआउट दियो भने यहाँबाट चाहिँ हामीले किन्न सकिन्छ। एउटा बाई सेटअपको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो छ। म्याकडी लाइन पनि बिस्तारै माथि जान लागेको छ। हिस्टोग्राममा क्यान्डलहरू नेगेटिभ साइडमा बने तापनि अलिकति फिक्का टाइपको बनेको हुँदाखेरि यसमा पनि हामी हेर्न सकिन्छ। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम स्टक ट्विस्ट नेपाल छ। यो च्यानलमा सब्स्क्राइब गर्नु होला। तपाईहरुले नेप्से सम्बन्धी विभिन्न अपडेटहरू पाउनुहुन्छ भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ।